Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. अब 3 डाइमेन्सनल ज्योमेट्रीलाई अलिकति भिजुअलाइज तिमीहरूलाई देखाउने कुरो छ। पहिला त यो हेर, यो जुन व्हाइट सर्फेस देखिरहेछौ नि, यसमा मैले एउटा एक्स एक्सिस ड्रा गरेको छु। यो हेर, यो एक्स एक्सिस, यो वाई एक्सिस, ठीक। त यो एक्स एक्सिस र वाई एक्सिस जुन यो पेपरमा मैले ड्रा गरेको छु व्हाइट बोर्ड, त्यो व्हाइट बोर्ड के हो त एक्सवाई प्लेन भयो, ठीक छ। यो एउटा एक्सवाई प्लेन भयो, त यो भयो 2 डाइमेन्सनल। अब यसमा मैले एउटा पोइन्ट देखाएको छु एम, जसको कोअर्डिनेट के छ एक्स कमा वाई। एक्स भन्नु के हो त ओरिजिनबाट एक्स डिस्टेन्स, ओरिजिनबाट एक्स डिस्टेन्स हिँडेको छु एक्स एक्सिसमा, त्यसपछि वाई डिस्टेन्स वाई एक्सिसको डाइरेक्सनमा है। यहाँदेखि यहाँ आउँदाखेरि एक्सको डाइरेक्सनमा भयो, अनि यहाँदेखि यहाँ आउँदाखेरि वाईको डाइरेक्सनमा भयो। त हामीले यो पोइन्टमा पुग्यौँ, अनि यो पोइन्ट नै के हुन्छ त एक्स कमा वाई हुन्छ। यो कहाँको पोइन्ट हो त, यो प्लेनको पोइन्ट हो। कुन प्लेन? यो एक्सवाई प्लेनको। यो एक्सवाई प्लेनको जुनसुकै ठाउँमा जाऊ त्यो पोइन्ट त्यसकै हुन्छ। मतलब हामीले दुईटा डाइरेक्सनमा हिँडेपछि त्यहाँ पुग्छौँ कुनै पनि पोइन्टमा। त्यही भएर यो जुन एक्सवाई प्लेन छ यसमा हरेक पोइन्टहरू के हुन्छ त जसको कोअर्डिनेट दुईटा हुन्छ, एक्स र वाई हुन्छ। अब यो प्लेनलाई म जहाँसम्म पनि यता लम्ब्याउन सक्छु, इन्फिनिटीसम्म जान सक्छ। त्यस्तै यतातिर इन्फिनिटीसम्म जान सक्छ, वाई एक्सिस इन्फिनिटीसम्म जान सक्छ यता। त जति इन्फिनिटीसम्म गए पनि यसमा 4वटा पार्ट छ। यो दुईटा एक्सिस मिलेर 4वटा पार्टमा डिभाइड गर्छ। यो फर्स्ट क्वाड्रन्ट थाहै छ, सेकेन्ड क्वाड्रन्ट, थर्ड क्वाड्रन्ट, फोर्थ क्वाड्रन्ट। अब 3 डाइमेन्सनल ज्योमेट्रीको आवश्यकता किन पर्यो त हेर। जस्तै यो हेर, मानौ यो ग्राउन्ड भयो, हाम्रो यो कोठाको ग्राउन्ड भयो, अनि यसमा एउटा मैले पेन यसरी पुरै सिधा गरेर राखेको छु, अथवा यसरी भनौँ न, यसरी गरेर राखेको छु मैले है, पुरै ठाडो गरेर यसरी, ठीक छ, यसरी। अब तिमी आफै भन, जब यो म सिधा गरेर राखेको छु नि, त यसको जुन यो टपको पोइन्ट छ नि, यो टुप्पो, यो पोइन्ट कहाँ छ त स्पेसमा छ, हावामा छ। यो चाहिँ कहाँको पोइन्ट हो? प्लेनमा, सर्फेसमा छ। त यहाँनिर यसरी पेन जब म यसरी राख्छु नि पेन, थाहा छ यो पोइन्ट कहाँ गइहाल्छ, यो स्पेसमा गइहाल्छ। त मलाई यो पोइन्टको पोजिसन बताउनु पर्यो। त यो पोइन्टको पोजिसन बताउनु छ भने अब एक्स एक्सिस वाई एक्सिसले मात्रै पुग्दैन, मलाई माथि पनि जानु पर्यो। अब माथि जानको लागि एउटा अर्को डाइरेक्सन चाहियो। त्यही भएर अब जेड एक्सिस चाहिन्छ हामीलाई। जेड एक्सिस कस्तो हुन्छ सुन। जस्तै यो एक्स एक्सिस छ, वाई एक्सिस छ, अनि अर्को एक्सिस हाम्रो यहाँनिर छ। यो भयो अर्को एक्सिस। ठ्याक्कै यो जुन पेन छ नि, यो पेन ठ्याक्कै यसमा र यसमा दुईटैमा परपेन्डिकुलर हुन्छ। त यो 3टा एक्सिस भयो। यो जेड एक्सिस भयो, यसले हामीले हाइट दिन्छ, हाइट एक्स वाई भयो। अनि यसको नेगेटिभ उतातिर, यसलाई हैन, यसलाई छिरेर उतातिर भित्रतिर है जान्छ। यो लाइन त म भित्रतिर लगाउन सक्छु नि। यो जुन सर्फेस छ नि, यो सर्फेसको अर्को साइडमा उतातिर भित्रतिर, त्यसको नेगेटिभ जेड हुन्छ। यो नेगेटिभ, यो पोजिटिभ जेड भयो। यसको भित्र गएपछि नेगेटिभ जेड हुन्छ। बुझिरहेछौ? त यो हाम्रो जेड एक्सिस, यो जेड एक्सिस हो। अब मलाई एउटा स्पेसको पोइन्ट देखाउनु छ, ठीक छ। ल, मलाई यो यहाँनिर पुग्नु छ, यो टुप्पोनिर पुग्नु छ यहाँनिर। तब यहाँनिर म कसरी पुग्छु त पहिला हेर, ओरिजिनबाट एक्सको डाइरेक्सनमा एक्स डिस्टेन्स हिँड्छु, त्यसपछि वाईको डाइरेक्सनमा यहाँ वाई डिस्टेन्स हिँड्छु, त्यसपछि माथि राइज गर्छु। हेर, माथि यहाँ पुग्छु। त जब यो ग्राउन्डदेखि जब हामी माथि राइज गऱ्यौँ त हामीले यसको मतलब के हो, जेडको डाइरेक्सनमा हिँड्यौँ, अनि बल्ल यहाँनिर आइपुग्छौँ। त्यही पोइन्ट के हुन्छ त एक्स कमा वाई कमा जेड हुन्छ। अनि त्यो हो पोइन्ट इन द स्पेस अथवा कोअर्डिनेट इन स्पेस। त्यही भएर कुनै पनि स्पेसमा पोइन्ट छ भने त्यो पोइन्टको कोअर्डिनेट के हुन्छ, एक्स कमा वाई कमा जेड। भनेपछि यो जुन हामीसँग पोइन्ट आयो पी एक्स वाई जेड, त्यो एक्स वाई जेड के भयो, कोअर्डिनेट इन स्पेस, स्पेसको कोअर्डिनेट्स। यो कहाँको पोइन्ट हो? प्लेनको पोइन्ट हो। तर यो जुन टुप्पोको पोइन्ट आउँछ नि, यो हावामा जुन छ, यो द्याट इज द पोइन्ट इन स्पेस। अनि त्यसको कोअर्डिनेटलाई के भन्छौँ?
कोअर्डिनेट इन स्पेस। अनि यो च्याप्टरको नाम के हो? कोअर्डिनेट्स इन स्पेस। यानी स्पेस भनेको यो जुन ग्याप छ, यो ग्याप भित्रको कुनै पनि पोइन्ट ल्याऊ, त्यो भइहाल्छ पोइन्ट इन द स्पेस। अनि त्यसको कोअर्डिनेटलाई के भन्ने? कोअर्डिनेट इन द स्पेस। अब योभन्दा अगाडिको भिडियो हेरेको छैन भने हेर, त्यसमा मैले भनेको थिएँ कि यो जुन लट्ठी छ, यो जुन पेन छ, यो ठ्याक्कै XY प्लेनमा परपेन्डिकुलर छ। हेर, यो पोइन्ट P हो हाम्रो, यहाँबाट यो परपेन्डिकुलर छ पुरै XY प्लेनमा। अनि यो पोइन्टबाट फेरि X एक्सिसमा परपेन्डिकुलर छ, यो यहाँनिर X एक्सिसमा परपेन्डिकुलर छ। अनि यही पोइन्टबाट Y मा परपेन्डिकुलर छ, ठ्याक्कै यो परपेन्डिकुलर हुन्छ यहाँनिर, ठिक छ। अनि मैले यो पनि भनेको थिएँ कि ओरिजिनलाई र यसलाई जोइन गरिदियो भने, यसलाई यसरी जोइन गरिदियो भने के आउँछ हेरौँ। हेर, अनि यो जुन पोइन्ट P बाट परपेन्डिकुलर छ नि, यो लाइनमा यो लाइन के छ? परपेन्डिकुलर छ। यहाँनिर 90 डिग्रीको एंगल बनाउँछ, देखिरहेछौ? यसरी मैले पेन राखेँ भनेपछि यो र यसको बिचमा 90 डिग्री एंगल बनेको छ यहाँनिर, ठिक छ। त यो परपेन्डिकुलर हुन्छ। अनि फेरि यहाँनिर हाम्रो छ के त? जेड एक्सिस। यो दुईटै के हुन्छ? प्यारलल हुन्छ। यो जेड एक्सिस र पोइन्ट P बाट जुन परपेन्डिकुलर छ नि, सरी, पोइन्ट P बाट जुन परपेन्डिकुलर छ त्यो यो जेड एक्सिससँग प्यारलल हुन्छ। अनि मैले यो पनि भनेको थिएँ, जब यो लाइनसँग यसरी एउटा प्यारलल लाइन ड्र गर्छ नि, यसरी, यो यहाँ हेर त, यसरी, अनि त्यो आएर जेड एक्सिसलाई जहाँनिर काट्छ, त जेड एक्सिसलाई काटेको पोइन्टदेखि ओरिजिनसम्म कति डिस्टेन्स हुन्छ? त्यही त हुन्छ जेड। मतलब यो पेनको जुन जति लेन्थ छ यहाँनिर, यो लेन्थ बराबरको जेड एक्सिसमा लेन्थ आउँछ, ठिक छ। मैले यसरी लाइन एउटा देखाएको थिएँ यो पोइन्टबाट जेड एक्सिसलाई काट्ने गरी, त यो लेन्थ पनि कति हुन्छ? जेड हुन्छ, ठिक छ। त यति कुरा बुझेको होला कि मलाई यो स्पेसमा पुग्नु छ भने पहिला के गर्छु? X को डाइरेक्सनमा हिँड्छु, Y को डाइरेक्सनमा हिँड्छु, त्यसपछि माथि जान्छु, माथि आउँछु म, जेड युनिट माथि जान्छु। अनि यही पोइन्ट के हुन्छ? XYZ हुन्छ। ओके, यो त भयो पोइन्ट इन द स्पेसको कुरा। अब 3 डाइमेन्सनलमा गएपछि यो पोइन्ट त XY प्लेनको हो, यो XY प्लेनमा जेडको भ्यालु के हुन्छ? जेडको भ्यालु त 0 हुन्छ। किनकि यो पोइन्टबाट माथि गएपछि बल्ल जेडको भ्यालु आउँछ। तर म यही XY प्लेनमा हिँड्छु भने जेडको डाइरेक्सनमा मेरो डिस्टेन्स कभर भएन, त्यही भएर 0 देखाइएको छ। अब अक्टेनको कुरा गरौँ। जुन मैले 3टा एक्सिस भनेको थिएँ नि, के 3टा प्लेन्सहरू, XY प्लेन, YZ प्लेन, ZX प्लेन। अब त्यसलाई हामीले यसरी देखाउँछौँ। यहाँ हेर, मैले एउटा सेप बनाएको छु तिमीलाई बुझाउनको लागि। जस्तै यो हेर, यसरी मैले एउटा सेप बनाएको छु। जस्तै यो हेर राम्रोसँग, यो मैले यसरी राखेँ हैन, यो ठिक छ। ओके, यसरी राखेपछि हेर के भयो? यो जुन प्लेन छ नि, यो सर्फेस, यसको जुन तलको पार्ट छ, यो तलको पार्ट ठ्याक्कै X एक्सिसबाट पास हुन्छ र यसको जुन यो तलको पार्ट छ, यो पार्ट Y एक्सिसबाट पास हुन्छ, ठिक छ। अनि जेड एक्सिस यहाँनिर छ, यसरी गयो भने जेड एक्सिस हुन्छ, यो यसरी, यो जेड एक्सिस हुन्छ। यो लाइन हेर, जेड एक्सिस देखाएको छु कालोले, यो माथितिर आउँछ। भनेपछि यो जुन प्लेन भयो, यो प्लेन, यसमा जेड एक्सिसबाट पास भयो, अनि तल एक्स एक्सिसबाट पास भयो। त यो कुन प्लेन भयो? जेड एक्स प्लेन भयो। यसमा लेखेको छु हेर, जेड एक्स प्लेन छ, y = 0 छ। त्यसै यो प्लेनको कुरा गरौँ। यो प्लेन हेर, यो प्लेन y बाट पास हुन्छ यसरी, अनि यो यता जेड एक्सिसबाट, भनेपछि यो YZ प्लेन भयो। यो जुन सर्फेस देखिरहेको छ नि, यो वाला यो कुन प्लेन भयो त? यो YZ प्लेन भयो। अनि यो प्लेन यहाँदेखि यहाँसम्म आएको छ यतातिर, यसरी पनि बढ्दै जान्छ हेर, यसरी। यो प्लेन जहाँसम्म पनि जान सक्छ यतातिर, अनि यो पनि जान सक्छ यतातिर। त्यस्तै यो प्लेन जुन छ जेड एक्स प्लेन यता जहाँसम्म पनि जान सक्छ,
यता जहाँसम्म पनि जान सक्छ। अब भन यो भयो हाम्रो चारवटा पार्ट देखिरहेछौ, एउटा यो पार्ट देखिरहेछौ हैन, यो जुन ग्याप छ नि यो ग्याप, यो वाल र यो ग्राउन्डको माथिको यो पार्ट भनेको फर्स्ट अक्टेन्ट भयो। सेकेन्ड अक्टेन्ट यहाँनिर छ, यो वाल र ग्राउन्डको यो जुन स्पेस छ यो सेकेन्ड अक्टेन्ट भयो। त्यस्तै यो आऊ यतातिर हेर, यो वाल फोर्थ अक्टेन्ट भयो। त्यस्तै यो वाल र यो वालको जुन पार्ट छ चारवटा अक्टेन्ट। त चारवटा अक्टेन्ट त एकदम भिजुअल छ नि। यो फर्स्ट अक्टेन्ट किन, यो एक्स पोजिटिभ, वाई पोजिटिभ अनि यतातिर जेड पोजिटिभ। त यो फर्स्ट अक्टेन्ट भयो। यो स्पेस यो एउटा कोठा मान, एउटा कोठा यो मान, एउटा कोठा यो मान, एउटा कोठा यो मान। ठ्याक्कै चारवटा कोठा छ। यो फर्स्ट अक्टेन्ट, सेकेन्ड अक्टेन्ट, थर्ड अक्टेन्ट, फोर्थ अक्टेन्ट। अब पाँचौं अक्टेन्ट कहाँ हुन्छ त यो जुन ग्राउन्ड छ, ग्राउन्डको जब तलपट्टि जान्छौ नि, तलपट्टि अन्डरग्राउन्ड, मतलब यो जेड एक्सिस त पोजिटिभ छ, त्यस्तै जेड एक्सिसको नेगेटिभ भित्रतिर जान्छौँ। त्यो ठ्याक्कै यसको तल यो एक्स वाई प्लेनको ठ्याक्कै तल एउटा कोठा भेटिन्छ, त्यो फिफ्थ अक्टेन्ट। अनि यसको ठ्याक्कै तल है सिक्स्थ अक्टेन्ट, यसको ठ्याक्कै तलतिर सेभेन्थ अक्टेन्ट र यसको तलतिर के हुन्छ एट्थ अक्टेन्ट हुन्छ। अथवा यसरी बुझ, जस्तै यो हेर, एउटा मैले प्लेन लिएँ हैन, यो भयो। अनि ठ्याक्कै यसको माथि यस्तै मैले चारवटा कोठाको घर बनाएँ भने यतातिर त चारवटा यता बन्छ कि न, यो पेपरको माथितिर के चारवटा बन्छ। त्यो चारवटा अनि यो चारवटा आठवटा भयो। त्यसरी बुझ, यो चारवटा त देखिरहेछौ तिमीहरू, ठ्याक्कै यसको जुन तलतिर जान्छ नि त्यो पाँचौं कोठा भयो। ठ्याक्कै यस्तै एउटा कोठा तलतिर हुन्छ, यसको एउटा तलतिर हुन्छ, यो सर्फेसको ठ्याक्कै तल। कल्पना गर न, इमेजिनेसन गर यसको भित्रतिर अनि यसको भित्रतिर आठवटा अक्टेन्ट यसरी हुन्छ। त आई होप यति कुराहरू तिमीहरू बुझेको होला है। ओके, राम्रोसँग हेर, यो एउटा अक्टेन्ट देखिरहेछौ नि, यो दोस्रो, यो तेस्रो, यो चौथो है। ठ्याक्कै यसको तलतिर यो ग्राउन्डको यो जुन सर्फेस छ नि यसको ठ्याक्कै तलतिर इमेजिनेसन गर, यस्तै चारवटा कोठा बन्छ अनि त्यो चारवटा मिलाएर आठवटा अक्टेन्ट हुन्छ। त्यो ठ्याक्कै फर्स्ट अक्टेन्टको जस्ट अपोजिटमा फिफ्थ हुन्छ है, सेकेन्ड अक्टेन्टको ठ्याक्कै अपोजिटमा तलतिर सिक्स्थ हुन्छ, अनि यसको अपोजिटमा तलतिर सेभेन्थ, अनि यसको अपोजिटमा तलतिर एट्थ हुन्छ। अनि त्यहाँनिर एक्स पोजिटिभ, वाई पोजिटिभ, जेड नेगेटिभ यस्तै सबै गरेर आठवटा हुन्छ। त आई होप तिमीहरूले यो कन्सेप्ट बुझेको होला। बुझेको छैन भने अब जब सरहरूले तिमीहरूलाई पढाउनुहुन्छ पुरै क्लासको अगाडि, तिमीहरूको अगाडि, त्यतिखेर एकदम क्लियर हुन्छ है। त्यसले म प्रयास गरेँ तिमीहरूलाई यसरी बुझाउनको लागि बुझे होला। अब हामीले फेरि कम्प्युटर स्क्रिनमा जाउँ। अब ओके स्टुडेन्ट्स, त यहाँ आयो हामी कम्प्युटर स्क्रिनमा। अब यो फिगर हेर, यो जुन पहिलो पार्टमा मैले डिस्क्राइब गरिसकेको छु कि यसमा यो तीनटा कोअर्डिनेट प्लेन्स देखाइएको छ। यो जुन रेडवाला पार्ट छ नि यो एक्स वाई प्लेन हो, किनकि यो प्लेन हेर एक्स एक्सिस र वाई एक्सिसबाट पास भएको छ। अनि यो जुन येल्लो प्लेन छ नि यो पार्ट, यो चाहिँ वाई एक्सिस र जेड एक्सिसबाट पास भएको छ। त यो वाइजेड प्लेन भयो, यसको नाम पनि लेखेको छु वाइजेड प्लेन। अनि यो जुन ग्रीन प्लेन छ, ग्रीन यो सर्फेस एक्स एक्सिसबाट पास भएको छ र जेड एक्सिसबाट पास भएको छ। यो भयो जेड एक्स प्लेन जसमा वाई को भ्यालु 0 हुन्छ। अनि यो पोइन्ट पी कहाँको पोइन्ट हो त, पोइन्ट इन द स्पेस। किन स्पेस भनिरहेछौँ, किनकि यो पोइन्ट न एक्स वाई प्लेनको पोइन्ट हो, न जेड एक्स प्लेनको पोइन्ट हो, न वाई जेड प्लेनको पोइन्ट हो। यो हावामा छ यो पोइन्ट, यो पोइन्ट इन द स्पेस। यसको जुन कोअर्डिनेट छ त्यसलाई के भन्छौँ, कोअर्डिनेट्स इन स्पेस। अनि यो पोइन्टमा हामी कसरी पुग्छौँ त ओरिजिनबाट एक्सको डाइरेक्सनमा एक्स डिस्टेन्स हिँड्छौँ, त्यसपछि यहाँबाट वाईको डाइरेक्सनमा वाई डिस्टेन्स हिँड्छौँ, त्यसपछि हामी यो जेडको डाइरेक्सनमा माथि जान्छौँ यहाँबाट जेड युनिट। अनि यो जुन लाइन छ नि यो लाइन एक्स एक्सिसमा परपेन्डिकुलर हुन्छ यहाँनिर, अनि वाईमा पनि यो लाइन परपेन्डिकुलर हुन्छ। अनि त्यसपछि ओरिजिनलाई र यो यमलाई जोइन गरेपछि यो लाइन यहाँनिर परपेन्डिकुलर हुन्छ यो लाइनसँग। ठ्याक्कै योसँग प्यारलल यहाँनिर एउटा लाइन ड्र गरेको छु, अनि यो पनि जेड हुन्छ।
यानी यहाँदेखि यहाँसम्मको जति लेन्थ हुन्छ नि त्यति नै लेन्थ यहाँदेखि यहाँसम्मको हुन्छ। अनि यो x हो त यो डिस्टेन्स पनि x हुन्छ। यो y हो त यो डिस्टेन्स पनि y हुन्छ। यो कहाँको पोइन्ट हो xy प्लेनको हो, त्यही भएर z को भ्यालु 0 छ। अनि यो जुन यो प्लेन छ नि तीनटा प्लेन, यो तीनटै प्लेनलाई हामी जहाँसम्म पनि प्रोड्युस गर्न सक्छौं। जस्तै यो प्लेनलाई म यो डाइरेक्सनमा प्रोड्युस गर्न सक्छु, यो डाइरेक्सनमा यता लम्ब्याउन सक्छु, यो डाइरेक्सनमा लम्ब्याउन सक्छु, यो डाइरेक्सनमा पनि लम्ब्याउन सक्छु। त्यसैगरी यो प्लेन जुन छ येल्लो वाला यसलाई पनि यो डाइरेक्सनमा लम्ब्याउन सक्छु, जहाँसम्म पनि लग्न सक्छु, यतातिर पनि जहाँसम्म लग्न सक्छु, माथि जहाँसम्म लग्न सक्छु, तल जहाँसम्म पनि लग्न सक्छु। त चारवटै डाइरेक्सनमा यसलाई लम्ब्याउन सक्छु। त तीनटै प्लेन्स मिलेर एउटा होल स्पेसलाई 8 वटा पार्टमा डिभाइड गर्छ। अनि त्यही 8 वटा पार्टलाई के भनिएको छ, अक्टेन्ट भनिएको छ। ठीक छ। अब केही अरु कन्सेप्ट हेरौँ। यो हामी पढिसकेका छौं 8 अक्टेन्ट्स, फर्स्ट अक्टेन्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ, सेभेन्थ, एट्थ। अब एउटा अर्को फिगर हेरौँ स्टुडेन्ट्स। यो फिगरमा आउँ। यो जुन फिगर छ यसमा एउटा बक्सलाई म देखाएको छु, क्युबोइड। क्युबोइड लेन्थ, ब्रेथ, हाइट इक्वल छैन। इक्वल भयो भने के हुन्छ, क्युब हुन्छ, सबलाई थाहा छ। त्यो क्युबोइड पनि यो 3 डाइमेन्सनल फिगर हो। यसको जुन यो 8 वटा कर्नर हुन्छ, एउटा कर्नर यो हो 1 2 3 4 5 6 7 8। यो कर्नरले ठ्याक्कै के मानेको छु, ओरिजिन। यो कर्नर ओरिजिनमा छ है। अनि यहाँबाट जुन यो लाइन आएको छ यो हाम्रो के हो त, एक्स एक्सिस हो। अनि यो लाइन यता गएको छ नि त्यो वाई एक्सिस हो। अनि यो हो जेड एक्सिस। त देखिरहेछ यो जुन पार्ट छ नि, यो पार्ट यो ग्राउन्ड हो हाम्रो, ग्राउन्ड। यो एक्सवाई प्लेन हो। यसको जस्ट अपोजिटमा जुन यो देखिरहेछ यो वाला रेक्टेंगल, यो ग्रीनले जुन साइडेड गरेको छ नि यो छत भयो, यसको जस्ट अपोजिटमा हुन्छ। त यो प्लेन हो। यो प्लेन भनेको एक्सवाई प्लेन होइन, तर एक्सवाई प्लेनसँग यो प्यारलल छ। ठ्याक्कै यो जुन एक्सवाई प्लेन छ, एक्स एक्सिसलाई कन्टेन गर्ने, वाई एक्सिसलाई कन्टेन गर्ने, यो एक्सवाई प्लेनको ठ्याक्कै यो प्यारलल हुन्छ माथिको। अनि यो जुन येल्लो वाला जुन यो पार्ट देखिरहेछ यो फेस, यसको अपोजिटमा यो फेस हो, यो वाला फेस, यो पार्ट। त्यसैगरी यो जुन रेक्टेंगल देखिरहेछ यो, यसको अपोजिटमा यो रेक्टेंगल हुन्छ, यो वाला रेक्टेंगल। जे होस् 6 वटा फेस मध्ये प्रत्येक एउटा फेस अर्कोको के छ त, अपोजिट छ। मतलब ग्राउन्डको अपोजिट यो छत भयो। अनि यो साइडको जुन फेस छ यसको अपोजिटमा यो छ, र यो जुन फेस छ यसको अपोजिटमा यो फेस हो। त सबको नाम राखिदिउँ। यो ओ, यो मानौँ न ए, यो पोइन्ट अन द एक्स एक्सिस। ठीक। अनि यो पोइन्ट अन द वाई एक्सिस, यसलाई मानौँ बी। अनि यो पोइन्ट अन द जेड एक्सिस, यसलाई मानौँ सी। अनि यो कहाँको पोइन्ट हो थाहा छ, यो एक्स वाई प्लेनको पोइन्ट हो। यसलाई मानौँ यल, यम मान्ने पनि हुन्छ। ठीक छ, यसलाई यम मानिदिउँ है त, पोइन्ट इन द एक्स वाई प्लेन। यो कहाँको पोइन्ट होला थाहा छ, कहाँको पोइन्ट हो, वाइजेड प्लेनको, वाइजेड प्लेनको हो। यसमा मानौँ यल। अनि यो जुन पोइन्ट छ यो जेड एक्स प्लेन हो, जेड एक्स प्लेनमा यो पोइन्ट पर्छ है। यो हो के त, एल एम। अनि यसलाई मानौँ एन। त यो 3 डाइमेन्सनल फिगरमा हामीले यसमा के हेर्ने हो, कोअर्डिनेट कसरी लेख्ने। त पहिलो कुरा यो ओरिजिन छ हेर। त यो ओरिजिनको कोअर्डिनेट त 0 0 0 हुन्छ नै, यसमा त केही डाउट छैन। 0 0 0। अनि यो क्युबोइड जुन छ नि यसको लेन्थ यो मानौँ, यो लेन्थ, यो ब्रेथ, यो हाइट। त लेन्थ भनेको ओए, यसलाई मानौँ ए। अनि यो ब्रेथ छ नि ओबी, यो भनेको बी मानौँ। अनि यो जुन हाइट छ ओसी, यसलाई स्मल सी मान्दिने है, स्मल सी। बुझ्यो, यो लेन्थ, यो ब्रेथ, यो हाइट। अब क्वेसन छ कि ए पोइन्टको कोअर्डिनेट के होला। ए पोइन्टको कोअर्डिनेट त ए कहाँको पोइन्ट हो, एक्स एक्सिसको। त हामीले ओरिजिनबाट एक्स एक्सिसमा ए डिस्टेन्स हिँड्यौँ, यहाँ आइपुग्यो। अब यहाँबाट न मलाई वाई को डाइरेक्सनमा मुभ गर्नु छ न जेड को डाइरेक्सनमा। त वाई पनि 0 भयो, जेड पनि 0 भयो। त यसको कोअर्डिनेट हुन्छ ए, 0 0। यहाँनिर आऊ बी पोइन्टमा।
मलाई वाई एक्सिसको पोइन्टमा वाई एक्सिसमा घुम्नु छ त हेर हामी ओरिजिनमा छौँ हामी यता गएनौँ सिधै ओरिजिनबाट यहाँ आयो वाई को डाइरेक्सनमा भनेपछि एक्स कोअर्डिनेट 0 भयो तर वाई को भ्यालु b भयो है यो लेन्थ b हो अनि z कोअर्डिनेट पनि के हुन्छ 0 हुन्छ त्यसो भए c को कोअर्डिनेट के होला x हुँदैन y पनि हुँदैन z कोअर्डिनेट भनेको c हुन्छ बुझ्यौ ओके m को कोअर्डिनेट खोज ओरिजिनबाट हामी a डिस्टेन्स यता आयो x को डाइरेक्सनमा यहाँदेखि जान्छौँ y को डाइरेक्सनमा m मा आइपुग्यो भनेपछि यो हामी xy प्लेनमा मुभ गर्यो किनकि z को भ्यालु 0 छ हामी माथि गएपछि न z को भ्यालु केही न केही आउँछ हामी त यही पोइन्टमा छौँ त x को डाइरेक्सनमा हिँड्यौँ त्यसपछि y को डाइरेक्सनमा हिँड्यौँ यो b हो त यो पनि के हुन्छ स्टुडेन्ट b हुन्छ त यसमा x कोअर्डिनेट कति आयो a x को डाइरेक्सनमा a हिँड्यौँ y को डाइरेक्सनमा b हिँड्यौँ z को डाइरेक्सनमा हिँडेनौँ त्यही भएर यसमा z को भ्यालु 0 भयो किनकि यो xy प्लेन हो यो सर्फेस xy प्लेन हो है त m को कोअर्डिनेट भयो a b 0 त्यसलाई यसरी बुझ्ने यो x एक्सिस यो y एक्सिस त xy प्लेनमा z को भ्यालु 0 हुन्छ अब मानौ हामीलाई यल मा जानु छ यल मा कसरी पुग्ने त हेर यो ओरिजिन छ हामी x को डाइरेक्सनमा हिँड्दैनौँ हिँड्यौँ भने त यतातिर आइहाल्छौँ सिधै यहाँबाट हामीले y को डाइरेक्सनमा हिँड्यौँ कति हिँड्यौँ b अनि त्यसपछि हामी माथि जान्छौँ हेर माथि जानुको मतलब z को डाइरेक्सनमा हिँड्दैछौँ फेरि बुझ ओरिजिनदेखि x को डाइरेक्सनमा हिँडेनौँ ओरिजिनमै बसिरह्यौँ त x कोअर्डिनेट कति भयो 0 भयो यहाँबाट y को डाइरेक्सनमा b डिस्टेन्स हिँड्यौँ त y को भ्यालु b भयो अनि यहाँबाट हामी z को डाइरेक्सनमा किन जब हामी z एक्सिससँग प्यारलल मुभ गर्छौँ नि त यो लेन्थ हुन्छ हाम्रो c हैन यहाँदेखि यहाँसम्म के मानेको छ c यो पनि c हो है यो लेन्थ त z कोअर्डिनेट कति भयो c भयो त यो जुन यल छ यल को कोअर्डिनेट भयो 0, b, c यल कहाँ को पोइन्ट हो yz प्लेन को यो y एक्सिस र z एक्सिस yz प्लेन को पोइन्ट हो यन मा कसरी पुग्छौं त हेर ओरिजिनबाट हामी पहिला a मा आउँछौं a मा त्यसपछि हामी y को डाइरेक्सनमा मुभ गर्दैनौं किनकि y को डाइरेक्सनमा मुभ गर्नुको मतलब हामीले यतातिर जानु हो त सिधै हामी ओरिजिनबाट यहाँ आयौ x को डाइरेक्सनमा अनि यहाँदेखि सिधै z को डाइरेक्सनमा हिँड्छौं z सँग प्यारलल हेर है यो लाइन फेरि के छ त प्यारलल छ यसको लेन्थ पनि कति हुन्छ c हुन्छ किनकि यो हाइट हो नि त यहाँदेखि यहाँसम्म हिँड्यौं a y को डाइरेक्सनमा हिँडेनौं अनि यहाँबाट सिधै हामी z को डाइरेक्सनमा हिँड्छौं त z को भ्यालु c भयो त यो जुन n छ नि n को x कोअर्डिनेट a भयो y कोअर्डिनेट 0 भयो z कोअर्डिनेट c भयो a 0 c बुझिरहेछौ x को भ्यालु आयो y को भ्यालु 0 z को भ्यालु c यो कहाँको पोइन्ट हो थाहै छ zx प्लेन zx प्लेन हेर न यो जुन प्लेन छ यो प्लेन z एक्सिसबाट पास हुन्छ र x एक्सिसबाट पास हुन्छ त्यही भएर zx प्लेन हो zx प्लेनमा y को भ्यालु 0 हुन्छ अब यो पोइन्ट कुरा गरौँ यो हो पोइन्ट इन द स्पेस न यो xy प्लेन को पोइन्ट हो न यो yz प्लेन को पोइन्ट हो न zx प्लेन को पोइन्ट हो बुझिरहेछौ यो कहाँको पोइन्ट हो पोइन्ट इन द स्पेस कसरी हेर यहाँबाट हामी x को डाइरेक्सनमा हिँड्यौं a युनिट यहाँ आइपुग्यो यहाँबाट y एक्सिस को डाइरेक्सनमा हिँड्छौं b युनिट यहाँ आइपुग्यो त्यसपछि हामी z को डाइरेक्सनमा हिँड्छौं हेर्यौ हामीले यो डाइरेक्सनमा हिँड्यौं त्यसपछि यो डाइरेक्सनमा हिँड्यौं त्यसपछि यो माथि हिँड्यौं भनेपछि यहाँ पुग्यो यो पोइन्टलाई हामी p मान्छौं है p अनि यो हुन्छ पोइन्ट इन द स्पेस अनि यो पोइन्टको कोअर्डिनेट के भयो त a, b, c यति a यो b यो चाहिँ c किन हाइट हो यो त पोइन्ट p को कोअर्डिनेट भयो a, b, c त यसको कोअर्डिनेटलाई यहाँनिर लेखौँ न है यहाँनिर लेखौँ a, b, c यो पोइन्ट इन द स्पेस हावाको पोइन्ट हो यो अब यसमा तिमीलाई भन्दियौ यो ग्राउन्डमा जुन प्लेन छ नि ग्राउन्डको प्लेन OAMB यो प्लेनसँग प्यारलल यो प्लेन हुन्छ यो छत यो के हो त CNPL राम्रोसँग बुझ यो ग्राउन्डमा जुन यो प्लेन देखिरहेछौ OAMB यो सर्फेस यसको प्यारललमा यो सर्फेस हो त्यसैगरी यो येलो वाला हो अथवा YZ प्लेन बुझौं YZ प्लेन कुन हो त y एक्सिस र z एक्सिसमा
के पर्छ OBLC OBLC राम्रोसँग ध्यान देऊ OBLC यो जुन रेक्टेंगल देखिरहेछ नि त्यो हो YZ प्लेन योसँग प्यारलल यसको जस्ट अपोजिटमा यो हेर यो वाला रेक्टेंगल यो वाला के छ त योसँग प्यारलल AMPN बुझ्यो एकचोटि OBLC सँग प्यारलल AMPN यो प्लेन प्यारलल छ दुईटा अब लास्टमा यो जुन येलो प्लेन छ नि PLBM यो केसँग प्यारलल हुन्छ ZX प्लेन सँग Z एक्सिस X एक्सिस र X एक्सिस बाट पास हुने प्लेन के हो OANC is parallel to this yellow plane है BMPL यसरी 6 वटा फेस आयो प्यारलल हुन्छ यो कुन प्लेन हो यो हाम्रो ओरिजिन पर्छ भनेपछि यो XY प्लेन भयो दिस इज XY प्लेन योसँग यो प्यारलल OBLC यो YZ प्लेन यो भनेको YZ प्लेन त यो भनेको ZX प्लेन क्लियर छ ओके स्टुडेन्ट्स त यो भयो अलिकति यो 3 डाइमेन्सनल क्यूबोइड को फिगर अब यदि यो क्यूब भएको भए के हुन्थ्यो त यसमा हो ठ्याक्कै क्यूब मैले बनाएको छु त क्यूबमा के हुन्छ सबै लेन्थ ब्रेथ हाइट सब इक्वल हुन्छ यो पनि A हुन्छ यो पनि A हुन्छ यो पनि A हुन्छ सब A हुन्छ यसको यो लेन्थ पनि A ब्रेथ पनि A हाइट पनि A सब पार्ट यसको के हो त A हो सब लेन्थ यसको A हो हरेक लेन्थ यो हेर सब A हो त यो x एक्सिस मान्ने हो भने यो पॉइंट जुन छ नि यो पॉइंट को कोअर्डिनेट के भयो A00 अनि यो y एक्सिस को पॉइंट यो B हो त x को भ्यालु 0 y को भ्यालु A z को भ्यालु 0 यो z एक्सिस को पॉइंट यो C हो x पनि 0 y पनि 0 z भनेको A यो कहाँको पॉइंट M XY प्लेन को XY प्लेन में Z0 हुन्छ त x को भ्यालु A y को भ्यालु A z को भ्यालु 0 यो कहाँ पॉइंट YZ प्लेन त YZ में x0 हुन्छ y को भ्यालु A z को भ्यालु A यो कहाँ पॉइंट ZX प्लेन त ZX प्लेन में y0 हुन्छ x को भ्यालु A y को भ्यालु 0 z को भ्यालु A यो M यो हो L यो हो N अनि यो जुन पॉइंट छ नि यो हावाको पॉइंट हावामा पॉइंट इन द प्लेन के पॉइंट इन द स्पेस यसमा x को भ्यालु A किनकि यहाँनिर पुग्नु छ भने A डिस्टेन्स हिँड्ने x एक्सिस मा यहाँबाट फेरि A डिस्टेन्स हिँड्ने y एक्सिस मा अनि यहाँबाट A डिस्टेन्स हिँड्ने z एक्सिस मा त p को कोअर्डिनेट के भयो A, यसमा कुनै पनि 0 हुँदैन तीनटा कोअर्डिनेट मध्ये एउटा पनि 0 भयो भने त्यो प्लेन को पॉइंट भइहाल्छ जस्तै यो पॉइन्टमा z0 छ त यो xy प्लेन भयो यसमा x0 छ yz प्लेन भयो यसमा y0 छ zx प्लेन भयो दुईटा 0 भयो भने x एक्सिस को पॉइंट भइहाल्छ अथवा y एक्सिस को अथवा z एक्सिस को त y र z 0 छ त एक्सिस को पॉइंट भयो कसैले भन्ला सर यो प्लेनमा पर्दैन त पर्छ यो प्लेनमा छ यो xy प्लेन को पॉइंट हो अनि yz प्लेन को पनि पॉइंट हो ठीक छ ओके स्टुडेन्ट्स अब म यसपछि के सिकाउँछु तिमीहरूलाई 1 डाइमेन्सनल 2 डाइमेन्सनल र 3 डाइमेन्सनल मा के फरक छ त त्यो कुरा सिकाउनु पर्यो मैले व्हाट इज द डिफरेन्स बिट्विन 1 डाइमेन्सनल 2 डाइमेन्सनल एन्ड 3 डाइमेन्सनल त्यसको लागि यो हेरौं यो टपिक हेरौं अब पहिला चाहिँ कुरा गरौं 1 डाइमेन्सनल को 1D 1 डाइमेन्सनल 1 डाइमेन्सनल भनेको अरु केही हैन एउटा रियल लाइन हो अनि रियल लाइन को जति पनि प्वाइन्टहरु छन् त्यो के हो सेट अफ अल रियल नम्बर्स यो के हो द सेट अफ अल x such that x is a real number सबलाई थाहै छ अब यसमा मैले एउटा कुनै प्वाइन्ट लिए मानौं न x को भ्यालु मैले केही लिए x को भ्यालु मानौं मैले a लिए त यसमा के बुझ्ने x = a एउटा के हो त रियल नम्बर हो यो एउटा रियल नम्बर हो अनि फिगरमा के दिन्छ एउटा प्वाइन्ट ले जस्ट के जनाउँछ त एउटा प्वाइन्ट
मतलब यो ए भनेको रियल लाइनमा यो ओरिजिन छ, हुन सक्छ यहाँनिरको यो पोइन्ट हो जसको भ्यालु कति छ ए छ। त वन डाइमेन्सनलमा एक्स को केही भ्यालु आयो, त्यो भनेको जस्ट अ रियल नम्बर हो, दैट इज पोइन्ट। जस्तै एक्स को भ्यालु 1 त एउटा रियल नम्बर हो, एउटा पोइन्ट हो। एक्स को भ्यालु 2 एउटा रियल नम्बर हो, एउटा पोइन्ट हो। त वन डाइमेन्सनमा यति कुराहरू छ। त्यही जब टू डाइमेन्सनको कुरा गर्छौं नि स्टुडेन्ट्स, टू डाइमेन्सनमा त टू डाइमेन्सन भनेको के हो त एउटा कार्टेसियन प्लेन हो, एक्स वाई प्लेन हो। फिगर हेरौं, यस्तै यो वाई एक्सिस यो एक्स एक्सिस, अनि यो एक्स वाई प्लेनमा जति पनि पोइन्टहरू छन् त्यो पोइन्टहरूको समूहलाई के लेख्छौं थाहा छ, आर स्क्वायर। टू डाइमेन्सनलमा हामी आर स्क्वायरको बारेमा पढ्छौं। आर स्क्वायर भनेको अरु केही हैन, कार्टेसियन प्रोडक्ट हो। कसको कसको, यो सेट अफ रियल नम्बर को कार्टेसियन प्रोडक्ट हो आफैसँग। यो भनेको के हो, द सेट अफ अल अर्डर्ड पेयर्स, सबै अर्डर्ड पेयरहरूको सेट हो यो है। द सेट अफ अल अर्डर्ड पेयर्स एक्स कमा वाई सच दैट एक्स वाई बिलोंग्स टू आर। कार्टेसियन प्रोडक्ट तिमीलाई थाहा होला, थाहा छैन भने 11 क्लासको मेरो भिडियो हेर। आर प्लस आर भनेको सेट अफ अल अर्डर्ड पेयर्स एक्स कमा वाई सच दैट एक्स वाई बिलोंग्स टू आर। मतलब यो जुन रियल नम्बर छन्, रियल नम्बरहरूबाट जति पनि अर्डर्ड पेयर बन्न सक्छ त्यो अर्डर्ड पेयरहरूको यो पोइन्ट हो। जस्तै कि टू डाइमेन्सनमा जब हामी एक्स वाई प्लेन लिन्छौं नि त त्यसको हरेक पोइन्टको कोअर्डिनेट के लेख्छौं, अर्डर्ड पेयरमा लेख्छौं एक्स कमा वाई। त यहाँ कुनै पोइन्ट छ भने त्यसको पनि त्यहाँनिर एउटा एक्स को भ्यालु होला, एउटा वाई को भ्यालु होला। त यस्ता पोइन्टहरू जति पनि हुन सक्छ ती पोइन्टहरूको यो कलेक्सन हो। अनि त्यही पोइन्टहरूबाट एक्स वाई प्लेन के हुन्छ त पास हुन्छ। त टू डाइमेन्सनमा म्याथमेटिकली कसरी लेख्छौं, आर स्क्वायर। अनि टू डाइमेन्सनमा एक्स इक्वल टू 0 ले के जनाउँछ, एक्स इक्वल टू 0 ले के जनाउँछ, वाई एक्सिस है, वाई एक्सिस। यो भनेको वाई एक्सिस, अनि वाई एक्सिस के हो त, एउटा लाइन हो, एउटा के हो, एउटा लाइन त हो नि यो। त्यसैगरी वाई इक्वल टू 0 ले के जनाउँछ, एक्स एक्सिस, यो पनि एउटा लाइन हो। अनि एक्स इक्वल टू ए ले के जनाउँछ, एक्स इक्वल टू ए ले के जनाउँछ, अ लाइन प्यारलल टू वाई एक्सिस। अनि y इज इक्वल टू मानौं मैले b लिए त यसले के जनाउँछ, लाइन प्यारलल टू x एक्सिस। कहिलेकाहीँ स्टुडेन्टलाई एकदम कन्फ्युजन हुन्छ कि x इक्वल टू a एउटा लाइन कसरी भयो, प्यारलल टू y एक्सिस कसरी भयो। एकदम ध्यानले सुन्नु स्टुडेन्ट्स, यो ओरिजिन, यो y एक्सिस, यो x एक्सिस। त हामीलाई थाहा छ कि x एक्सिस को इक्वेसन y इक्वल टू 0 हुन्छ, x एक्सिस को इक्वेसन y इक्वल टू 0 हुन्छ। अब यहाँ क्वेशन छ, यदि x एक्सिससँग म प्यारलल मुभ गर्दैछु यसरी, x एक्सिससँग कसरी मुभ गर्दैछु, प्यारलल। त x एक्सिससँग जब प्यारलल मुभ गर्छौं त y को भ्यालुमा केही चेन्ज आउँछ, आउँदैन। y को भ्यालुमा त्यतिखेर चेन्ज आउँछ जब हामी y को डाइरेक्सनमा हिँड्छौं। ध्यानले सुन, y को डाइरेक्सनमा हिँडेपछि बल्ल y को भ्यालुमा चेन्ज आउँछ। जब म x को प्यारलल रहेर हिँड्छु नि त y कन्स्टेन्ट हुन्छ। मान्नु यहाँनिर छ, यो भ्यालु मान्नु b छ है। जब यहाँनिर आइपुगे पनि यो भ्यालु के हुन्छ, b नै हुन्छ। यहाँनिर छ त यो भ्यालु के हो, b नै हुन्छ। त x को डाइरेक्सनमा हिँडेपछि y इज कन्स्टेन्ट हुन्छ। क्वेशन छ कि x एक्सिसबाट कति टाढा छौं, b, त्यही भएर y इज इक्वल टू b छ नि। y इक्वल टू b भनेको लाइन प्यारलल टू x एक्सिस। यहाँले यसरी बुझ्ने कि y को भ्यालु कन्स्टेन्ट हो, यसको मतलब हामीले x को डाइरेक्सनमा हिँड्दै छौं। बुझ्यौ, x को डाइरेक्सनमा हिँड्यो भने y इज कन्स्टेन्ट हुन्छ। कन्स्टेन्ट भनेको जुनसुकै नम्बर हुन सक्छ। त यो डिस्टेन्स b हो त y इज इक्वल टू b। सेम त्यही कहानी छ। जस्तै यो y एक्सिस, यो x एक्सिस। जब हामी y को डाइरेक्सनमा हिँड्छौं नि, y को डाइरेक्सनमा त x कन्स्टेन्ट हुन्छ। त x को भ्यालु आउँछ। कन्स्टेन्ट भन्नाले यो डिस्टेन्स कति छ, a, त मानौ यो x इक्वल टू a। त्यही हो, x इक्वल टू a भनेको लाइन प्यारलल टू y एक्सिस। त x इक्वल टू 0 भनेको ठ्याक्कै y एक्सिस, अनि x इक्वल टू समथिङ a प्यारलल टू y एक्सिस। y इक्वल टू 0 x एक्सिस, त
त y इक्वल टु समथिङ प्यारलल टु x एक्सिस। त्यसमा बुझ्नुपर्ने कुरा के हो, x को डाइरेक्सनमा हिँड्ने हो भने y इज कन्स्टेन्ट, y को डाइरेक्सनमा हिँड्ने हो भने x इज कन्स्टेन्ट। 2 डाइमेन्सनल भयो। यसमा के हुन्छ, क्वाड्रन्ट्स हुन्छ, थाहै छ सबैजनालाई। यसमा हुन्छ क्वाड्रन्ट्स, फर्स्ट सेकेन्ड थर्ड फोर्थ सब थाहा छ, क्वाड्रन्ट्स हुन्छ। ओके, अब 3 डाइमेन्सनमा हेरौँ के फरक छ 3 डाइमेन्सनमा। हो 3 डाइमेन्सनल ज्योमेट्री भनेको आर क्यूब लेख्छौँ यसलाई, यो भन्छौँ स्पेस भेक्टर पनि भनिन्छ। आर क्यूब भनेको आर क्रस आर, यानी यो सेट अफ के हो त, अर्डर ट्रिप्लेट्स x, y, z, यानी एक्स वाई जेड टाइपका जति पनि पोइन्टहरू हुन सक्छन् स्पेसमा, ती सबै पोइन्टहरूको कलेक्सन हो आर क्यूब। एक्स के हो, वाई के हो, जेड के हो, त्यो सबै रियल नम्बर हो। यानी फर्स्ट कोअर्डिनेट पनि रियल नम्बर नै हो, सेकेन्ड कोअर्डिनेट पनि रियल नम्बर हो, जेड कोअर्डिनेट पनि रियल नम्बर हो। त तीनटा रियल नम्बरलाई राखेर जति पनि यस्तो अर्डर ट्रिप्लेट बन्न सक्छन् ती पोइन्टहरूको समूह हो आर पावर 3। 3 डाइमेन्सनलमा यो हो आर क्यूब। अब जब यसमा हामीले x इक्वल टु 0 लेख्छौँ नि, त x इक्वल टु 0 भनेको यसले जनाउँछ प्लेन। बुझ, 1 डाइमेन्सनमा x इक्वल टु 0 भनेको जस्ट एउटा पोइन्ट हो, 0 भन्ने पोइन्ट। 2 डाइमेन्सनमा एउटा लाइन हो, 3 डाइमेन्सनमा एउटा प्लेन हो, एउटा सर्फेस हो। यो थाहै छ x इक्वल टु 0 कुन प्लेन हो, एक्स वाई के जेडएक्स प्लेन हो। x0 कहाँ हुन्छ, जेडएक्स प्लेनमा, यो हो प्लेन जेडएक्स प्लेन। यसलाई यसरी भन्न सक्छौँ, दिस रिप्रेजेन्ट प्लेन। कुन प्लेन, जेडएक्स प्लेन। बुझ्यौ, त्यसको मतलब भयो यदि x इक्वल टु a लेख्यो भने के बुझ्ने, यो हो प्लेन, यो पनि प्लेन हो, तर कस्तो प्लेन, प्यारलल टु जेडएक्स प्लेन। जेडएक्स प्लेनसँग प्यारलल हो यो इक्वेसन। x इक्वल टु a भनेको इक्वेसन अफ द्याट प्लेन विच इज प्यारलल टु जेडएक्स प्लेन। जस्तै 2 डाइमेन्सनमा x इक्वल टु 0 भनेको y एक्सिस, त x इक्वल टु समथिङ लियो भने प्यारलल टु y एक्सिस भनेको लाइन हो। 2 डाइमेन्सनमा त्यही इक्वेसन लाइनको हुन्छ, तर 3 डाइमेन्सनमा त्यही इक्वेसन प्लेनको हुन्छ। तर कस्तो प्लेन, त x इक्वल टु 0 जेडएक्स प्लेन हो, त x इक्वल टु a प्लेन प्यारलल टु जेडएक्स प्लेन। कसरी, यसलाई म तिमीहरूलाई अलिकति फेरि क्लियर गर्छु। हेर, योभन्दा अगाडिको फिगर जुन थियो नि हामीसँग, त्यो फिगरमा जाउँ एकछिन। यो फिगर हेर स्टुडेन्ट्स, यो वाला फिगर ध्यान देऊ। यो जुन ग्राउन्ड देखिरहेछ नि, यो ग्राउन्ड OAMB XY प्लेन हो। थाहा छ XY प्लेनमा z को भ्यालु 0 हुन्छ। ओके, x कहाँ 0 हुन्छ, YZ प्लेनमा। ल, यो प्लेन हो हाम्रो, यो वाला प्लेन, यो YZ प्लेन, यसमा 0 छ। त यो बुझाउनुभन्दा पहिला म तिमीलाई यो बुझाउँछु कि XY प्लेन जुन छ नि, XY प्लेनमा के हुन्छ, z को भ्यालु 0 हुन्छ। बेला बुझ, z को भ्यालु 0 कहाँ हुन्छ, XY प्लेनमा। जब ठ्याक्कै यसको माथि यो हेर, यो छत हेर तिमीहरू, छत, यो छत भनेको यो ग्राउन्डसँग प्यारलल छ, XY प्लेनसँग प्यारलल छ। अब कोही मान्छे यो छतमा हिँडेको छ भने, XY प्लेनसँग प्यारलल हिँडेको छ, त्यो मान्छे यहाँनिर होस्, त्यो मान्छे यहाँनिर होस्, त्यो मान्छे यहाँनिर होस्, त्यो मान्छे यहाँनिर होस्, यसमा z को भ्यालु कन्स्टेन्ट हुन्छ। किनकि z को डाइरेक्सनमा हिँड्नुको मतलब यो छत माथि जानु हो, यो डाइरेक्सनमा मुभ गर्नु हो। कि त उसले यो डाइरेक्सनमा हिँड्छ, कि त यसरी हिँड्छ, कि त x को डाइरेक्सनमा हिँड्छ, कि त y को डाइरेक्सनमा हिँड्छ, तर z को डाइरेक्सनमा त हिँड्दैन। त यो छत भनेको XY सँग प्यारलल छ, त यो छतमा हिँड्नुको मतलब उसले XY सँग प्यारलल हिँड्दैछ, त z को भ्यालु कन्स्टेन्ट हुन्छ। z को भ्यालु कति हुन्छ, त यो ग्राउन्डदेखि यो कति माथि छ त, c डिस्टेन्स, यो अनुसार यो c डिस्टेन्स हो। त यो जुन छत भयो नि, यसको इक्वेसन भयो z इक्वल टु c। बुझ राम्रोसँग,
XY प्लेन भनेको z इक्वल टु 0 त XY प्लेनसँग कुनै पनि प्लेन जब प्यारलल हुन्छ त त्यसको इक्वेसन हुन्छ z इक्वल टु कन्स्टेन्ट। कन्स्टेन्ट भन्नाले यो ग्राउन्डदेखि XY प्लेनदेखि कति माथि छ त। जस्तै एउटा मैले डिस्टेन्स देखाउँछु तिमीहरूलाई। जस्तो मानौँ मैले यहाँदेखि यसरी हिँडेँ, मैले यसरी मानौँ यो पोइन्टदेखि म यसरी हिँडेँ है त, यो यसरी लिउँ ल। यो लेन्थ हेर राम्रोसँग हेर तिमीहरू, यो ग्राउन्ड र यो छत बीचको यो परपेन्डिकुलर डिस्टेन्स हो। त कुनै पोइन्ट यहाँनिर छ त त्यति नै टाढा हुन्छ, यति नै माथि हुन्छ XY प्लेनदेखि। कति माथि छ? C डिस्टेन्स, किनकि यहाँदेखि यहाँसम्म C हो त यो पनि यहाँसम्म के हो त C हो। त Z इज कन्स्टेन्ट। XY प्लेनसँग प्यारलल घुम्यो भने Z इक्वल टु कन्स्टेन्ट। अब YZ प्लेनको कुरा गर। यो जुन YZ प्लेन छ यो वाला x इक्वल टु 0 हुन्छ। YZ प्लेनमा के हुन्छ? x इक्वल टु 0। अब यो प्लेनसँग प्यारलल यो प्लेन हो, सुन है, यो प्लेन हो। त यो जुन प्लेन हो यसको इक्वेसन भइहाल्छ x इक्वल टु कन्स्टेन्ट। कति डिस्टेन्स हो त? यति डिस्टेन्स, यो वाला डिस्टेन्स हो, x इक्वल टु a। बुझ्यौ? अब म सबै यहाँ लेखिदिन्छु हेर। XY प्लेन, XY प्लेनमा के हुन्छ? x इक्वल टु 0 त योसँग यो प्यारलल छ। सरी, XY प्लेनमा z इक्वल टु 0, XY प्लेनमा z इक्वल टु 0 त यो z इक्वल टु 0 प्लेनसँग प्यारलल छ त यसको इक्वेसन हुन्छ z इक्वल टु कन्स्टेन्ट c। भनेपछि यो भयो छत, प्यारलल छ। कति डिस्टेन्स टाढा छ? c डिस्टेन्स। यो कुन प्लेन हो? YZ प्लेन। त YZ प्लेनमा x इक्वल टु 0 हुन्छ त योसँग कुनै पनि प्लेन होस् त्यसमा हुन्छ x इक्वल टु डिस्टेन्स। यहाँ डिस्टेन्स भनेको a हो। ZX प्लेनमा y इक्वल टु 0 हुन्छ। ZX प्लेन भनेको कुन हो? यो हो ZX प्लेन। Z के अरे y0 छ, योसँग प्यारलल यो हो। अब यो प्लेनमा मुभ गर्यो भने y को भ्यालु कन्स्टेन्ट हुन्छ। यो y इक्वल टु 0, ZX प्लेनसँग कुनै पनि प्लेन प्यारलल छ भने y इज इक्वल टु कन्स्टेन्ट। यहाँनिर कन्स्टेन्ट भन्नाले यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो b। तब यही कुरा मैले अघि भन्न खोजिरहेको थिएँ। भनेपछि मैले बुझाउन खोजेको के हो तिमीहरूलाई, फेरि एकचोटि सुन कि x इक्वल टु 0 टु डाइमेन्सनल ज्योमेट्रीमा लाइन हो, त्यहाँनिर प्लेन हो। x इक्वल टु a, लाइन प्यारल टु y एक्सिस, त यहाँनिर लाइन प्यारल टु ZX प्लेन। त्यसै गरी यदि y इक्वल टु 0 लियो भने एउटा प्लेन हो। कुन प्लेन हो त? प्यारल, यो ठ्याक्कै ZX प्लेन हो। यो कुन हो? ZX प्लेन। जब y इज इक्वल टु कुनै कन्स्टेन्ट लिन्छौँ, मानौ b, त यो भइहाल्छ प्लेन प्यारल टु ZX प्लेन, प्लेन प्यारल टु ZX प्लेन। अब b भनेको ZX प्लेन र यो प्लेन बीचको डिस्टेन्स हो। मानौ एक्सनको लागि ZX प्लेन, मानौ यो हो ZX प्लेन हाम्रो, यसरी। अनि ठ्याक्कै योसँग यो प्यारलल हुन्छ, सेम यस्तै प्लेन यो हो र यो प्यारलल छ। त b भनेको यो दुईटा प्लेन बीचको यो डिस्टेन्स हो b। त्यसै गरी यदि z इक्वल टु 0 छ त यो हुन्छ XY प्लेन, थाहै छ तिमीहरूलाई। XY प्लेनमा z इक्वल टु 0 हुन्छ, ZX प्लेन। त z इक्वल टु c लियो भने यो हुन्छ प्यारलल टु ZX प्लेन, प्यारलल टु XY प्लेन, प्यारलल टु XY प्लेन। कति डिस्टेन्स टाढा हुन्छ? यो प्लेन र यो प्लेनको बीचमा कति डिस्टेन्स हुन्छ? c डिस्टेन्स हुन्छ। त हेऱ्यौ, x इक्वल टु 0 1 डाइमेन्सनमा पोइन्ट हो, 2 डाइमेन्सनमा एउटा लाइन हो, त 3 डाइमेन्सनमा एउटा प्लेन हो, एउटा सर्फेस हो। अनि 2 डाइमेन्सनमा कुनै पनि लाइनको जेनरल इक्वेसन के हो? लाइनको जेनरल इक्वेसन हो ax प्लस by प्लस c इक्वल टु 0। यो के हो? जेनरल इक्वेसन अफ लाइन अथवा लिनियर इक्वेसन अफ लाइन। त 3 डाइमेन्सनमा यदि यस्तो इक्वेसन लेखेको छ ax प्लस by प्लस cz प्लस d इक्वल टु 0, त
त यो हो जेनरल इक्वेसन अफ प्लेन, एउटा प्लेनको जेनरल इक्वेसन हो इन द लिनियर फर्म। यसमा के हुन्छ अक्टेन्ट्स थाहै छ तिमीहरूलाई, 3 डाइमेन्सनल ज्योमेट्रीमा अक्टेन्ट हुन्छ स्टुडेन्ट्स, 2 डाइमेन्सनल ज्योमेट्रीमा प्लेन हुन्छ। त आई होप तिमीले बुझेको होला कि 1 डाइमेन्सन 2 डाइमेन्सन र 3 डाइमेन्सनमा के फरक हुन्छ भनेर। त यो भयो सबै बेसिक कुराहरू स्टुडेन्ट्स, बेसिक कुराहरू त लगभग सक्यो। अब यसपछि हामी फर्मुलाहरू पढ्छौँ जुन हामीलाई चाहिने एक्सरसाइजको लागि काम लाग्छ। यो भिडियोलाई सकाउनुभन्दा पहिले फेरि एकचोटि रिभाइज गरिदिउँ कि कुनै पोइन्ट मानौँ मलाई एउटा पोइन्टलाई प्लट गर्नु छ 3, 4, 6। त यो बुझ्नु पर्यो कि एक्स एक्सिसमा 3 युनिट हिँड्नु पर्यो, वाइ एक्सिसमा 4 युनिट हिँड्नु पर्यो र जेड एक्सिसमा 6 युनिट हिँड्नु पर्यो, अनि बल्ल यो पोइन्टमा पुग्छौँ। त हामीले के देखाउनु पर्यो त वाइ एक्सिस देखाइदिउँ यसरी, वाइ एक्सिस, अनि यो हाम्रो वाइ जेड एक्सिस, अनि यो चाहिँ एक्स एक्सिस। क्लियर छ? यो एक्स, यो वाइ, यो जेड। अनि मानौ यो 1 भयो, यो 2, यो 3, यो 4, यो 5, त्यसै यतातिर 1, 2, 3, 4, 5, 6, 7 यसरी हामी नाम दिन सक्छौँ। त यो ओरिजिन भयो। फेरि जेड एक्सिसमा 1, 2, 3, 4, 5, 6, यो 1, 2, 3, 4, 5, यता पनि 1, 2, 3, 4, 5, 6, 7, यता 1, 2, 3, 4, 5, 6। अब यो ग्राउन्ड जस्तो देखोस् भनेर म केही लाइनहरू ड्र गर्छु, हेर तिमीहरू बुझ्न सक्छौ यसरी। जस्तै मैले वाइ एक्सिससँग एउटा प्यारलल लाइन ड्र गरेँ, हेर वाइ एक्सिससँग, अर्को पनि लाइन ड्र गरेँ वाइ एक्सिससँग प्यारलल है। 3-4वटा लाइन ड्र गरिदिउँ ताकि हेर्दाखेरि पनि के लाग्छ हामीलाई कि ठ्याक्कै हामी ग्राउन्डमा छौँ। एक्स वाइ प्लेन ठ्याक्कै यहाँबाट प्रष्ट हुन्छ, हेर यो भयो। त्यसै गरी अब एक्ससँग प्यारलल देखाइदिउँ यसरी, एक्ससँग प्यारलल लाइनहरू ड्र गरिदिउँ, ठ्याक्कै यो देखिन्छ एक्स वाइ प्लेन। यसरी ड्र गरौँ फटाफट, यो भयो। अब मलाई कहाँ कुन पोइन्टलाई देखाउनु छ 3, 4, 6। त एक्स एक्सिसबाट हिँडौँ, यो 1, 2, 3 यो पोइन्टमा आइपुग्यो है, यो डाइरेक्सनमा हामी हिँड्यौँ, यो डाइरेक्सनमा यहाँ आइपुग्यो। यहाँबाट वाइको डाइरेक्सनमा हिँड्ने 4 युनिट, 4 युनिट। त 1, 2, 3, 4 यहाँनिर पुग्छौँ। यो एक्स वाइ प्लेनको पोइन्ट हो। यसको कोअर्डिनेट के हुन्छ 3, 4, 0, किनकि यो डिस्टेन्स 3 हो, त यो डिस्टेन्स पनि 3 हुन्छ, अनि यो भनेको 4 हो, त यहाँदेखि यहाँसम्म 4 हुन्छ, यो पोइन्ट हो। अब यो पोइन्टबाट मलाई 6 डिस्टेन्स माथि जानु छ, 6 युनिट डिस्टेन्समा माथि जानु छ भनेपछि यहाँबाट जेडसँग प्यारलल 6 डिस्टेन्स माथि जान्छौँ, ठ्याक्कै जेडसँग प्यारलल है। यो जेडसँग प्यारलल हुनु पर्यो स्टुडेन्ट्स। अब यसमा 6 डिस्टेन्स, यो 1, यो 2, 3, 4, 5, 6 यो पोइन्ट हाम्रो के हो त 3, 4, 6 ठ्याक्कै यो स्पेसको पोइन्ट हो। तिमीहरू हेऱ्यो भने राम्रोसँग छर्लङ्गै हुन्छ। यो ठ्याक्कै यो ग्राउन्ड हो, ग्राउन्डमा एउटा लट्ठी छ सिधा गरेको, यो 3, 4, 6 बुझिरहेछौ। त कुनै पनि पोइन्टलाई हामी यसरी 2 डाइमेन्सनल यानि यो प्लेनमा हामी देखाउन सक्छौँ। आई होप तिमीहरूले बुझेको होला यो कन्सेप्टहरू। अब यसपछि म सुरु गर्छु डिस्टेन्स फर्मुला, सेक्सन फर्मुला, मिड पोइन्ट फर्मुला है, सेन्ट्रोइडको फर्मुला, अनि जसलाई युज गरेर हामीले एक्सरसाइज सल्भ गर्छौँ। त्यसमा यति नै राखौँ स्टुडेन्ट्स। अनि यो फिगरमा एउटा अरू कुरा भनिहालौँ, यो यसलाई जोइन गर्यो भने नि, जब यसलाई हामी जोइन गर्छौँ त यो ठ्याक्कै प्यारलल हुन्छ। यो लाइन र यसलाई जोइन गरिदियो भने नि, अनि योसँग ठ्याक्कै यहाँनिर एउटा प्यारलल लाइन यसरी ड्र गर्छौँ।
योसँग ठ्याक्कै प्यारलल हुन्छ अनि यो हो कति 6 डिस्टेन्स त यहाँदेखि यहाँसम्म पनि कति हुन्छ त 6 नै हुन्छ है त यो लेन्थ 3 यो भयो 4 अनि यो भयो 6 ओके त यति कुराहरु राखौं स्टुडेन्ट्स अब नेक्स्ट क्लासमा हामीले फर्मुलाहरु पढ्छौं त्यसपछि त्यसलाई युज गरेर एक्सरसाइजहरु गर्छौं त आजलाई यति राखौं ओके बाइ